ग्लोबल नेपाल विश्वभर का खबर। नेपालमा बुधबारसम्म 70 लाख बढी सलह किरा भित्रिएका छन्। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका सूचना अधिकारी रामकृष्ण सुवेदीका अनुसार 5 पटक गरेर उक्त संख्यामा सलह नेपाल आएका हुन्। 13 असारमा पहिलो पटक सलह नेपाल भित्रिएको थियो। अहिलेसम्म भारतबाट 5 पटक गरेर 70 देखि 80 लाखको संख्यामा सलह भित्रिएको छ। सलहका झुन्डा टुक्रिएर विभिन्न जिल्लामा पुगेका छन्। हालसम्म 24 वटा जिल्लामा धेरैको संख्यामा सलह पुगेको केन्द्रको तथ्याङ्कले देखाएको छ। छिटफुट रूपमा भने 50 लाख बढी जिल्लामा सलह पुगेको छ। यसले केही जिल्लाका मकै तथा धान बालीमा समेत क्षति पुर्याएको छ। सलहको अहिलेको यात्रा हेर्दा आत्तिनु नपर्ने नेपाल कृषि अनुसन्धान परिषद नार्का कीट विज्ञान महाशाखाका वरिष्ठ वैज्ञानिक डाक्टर सुनिल अर्यालले बताउनु भएको छ। सानो झुन्डमै 4 देखि 8 करोडसम्मको झुन्ड हुन्छ। हाम्रो अहिले आएको धेरै सानो हो, आत्तिहाल्नु पर्दैन, उहाँले भन्नुभयो। सलह दिउँसो आकाशमा उड्ने र राति जङ्गलमा बासा बस्ने गर्छन्। थोरै मात्रै बालीमा बसेका छन्। उहाँका अनुसार अहिले मध्य नेपालबाट पश्चिम तथा पूर्वमा हावा बहेको छ। दक्षिणबाट उत्तर हावा बह्यो भने बिहारको झुन्ड नेपाल आउन सक्छ। वायुको वेग र दिशाको निरन्तर अनुगमन भइरहेको उहाँले जानकारी दिनुभएको छ। प्रदेश नम्बर 1 को 5 थर खोटाङ र उदयपुरमा सलहको प्रकोप देखिएको छ। सलह आइतबार 5 थरमा देखिएको थियो भने सोमबार खोटाङ र उदयपुरमा देखिएको बाली संरक्षण प्रयोगशाला प्रदेश नम्बर 1 का प्रमुख मुकेश कुमार यादवले जानकारी दिनुभयो। उहाँका अनुसार 40 देखि 50 वटाको संख्यामा सलह देखिएको छ। सलहको यात्रालाई हेरेर सम्बन्धित वडा कार्यालयमा जानकारी दिइएको उहाँले बताउनुभयो। प्रदेश नम्बर 2 मा थोरै संख्यामा 12 र 16 मा मात्र सलह देखिएको उक्त प्रदेशका कृषि निर्देशनालय प्रमुख रत्न कुमार झाले बताउनु भएको छ। सुरुवातमा 12 पर्सा सर्लाही तथा अन्य जिल्लामा देखिएको थियो। अहिले 12 र 16 मा मात्र थोरै देखिएको छ, उहाँले भन्नुभयो। मकवानपुर, चितवन, सिन्धुली, धादिङ, ललितपुर, काठमाडौँ, नुवाकोट, काभ्रे तथा रामेछाप गरी बागमती प्रदेशको 9 जिल्लामा सलह पुगेको प्रदेशको भूमि कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता अनुप अधिकारीले जानकारी दिनुभयो। तीमध्ये मकवानपुरको गढी गाउँपालिका, चितवनको इच्छा कामना गाउँपालिकामा धेरैको संख्यामा सलह देखिएको छ भने अन्य जिल्लामा न्यून संख्यामा देखिएको छ। विषादी व्यवस्थापन केन्द्रका अनुसार मङ्गलबार काठमाडौँमा 2 लाखको संख्यामा सलह आकाशमा उडेको देखिएको थियो। त्यसैको केही संख्या नुवाकोट पुगेको थियो। गण्डकी प्रदेशको तनहुँ बाहेक सबै जिल्लामा सलह पुगेको छ, तर सलहले बालीमा क्षति भने नगरेको प्रदेशका कृषि विकास निर्देशनालय निमित्त प्रमुख नीलकण्ठ पोखरेलले जानकारी दिनुभयो। झुन्ड बनेर एकै ठाउँमा बसेको छैन, आकाशमा उडिरहेको छ। केही बालीमा झरेका स्थानीयले सङ्कलन गरिरहेका छन्, उहाँले भन्नुभयो। सलह देखिएको ठाउँमा प्राविधिक पुग्दा सलह नै उडिसक्ने उहाँले बताउनुभयो। यहाँ सलह देखियो भनेर खबर आएको हुन्छ, जाँदा सलह उडेर अर्कै ठाउँमा पुगिसकेको हुन्छ, उहाँले भन्नुभयो। यता प्रदेश नम्बर 5 को रुकुम पूर्व बाहेक सबै जिल्लामा सलह पुगेको प्रदेशको कृषि विकास निर्देशनालयकी वरिष्ठ बाली संरक्षण अधिकृत कामना अधिकारीले बताउनु भएको छ। अर्घाखाँची, दाङ र प्युठानमा धेरै नै छ, अन्य जिल्लामा पनि छिटफुट देखिएको छ, उहाँले भन्नुभयो। रुकुम पूर्व बाहेक सबै जिल्लामा सलह देखिएको छ। अर्घाखाँची, दाङ र प्युठानमा भने क्षति समेत पुर्याएको उहाँले जानकारी दिनुभयो। त्यहाँबाट मकै तथा धान बालीमा केही क्षति भएको भन्ने खबर आएको छ। यकिन तथ्याङ्क भने आउन बाँकी रहेको छ, उहाँले भन्नुभयो। कता जान्छ भनेर ट्र्याकिङ गरिरहेका छौँ। कर्णाली प्रदेशमा भने सुर्खेतमा मङ्गलबार 2 झुन्ड सलह देखिएको उक्त प्रदेशका कृषि विकास निर्देशनालय प्रमुख चित्रबहादुर रोकायाले जानकारी दिनुभयो। हिजो केही किरा देखिएका थिए, आकाशमा पनि उडेका थिए, अनुसन्धानका लागि हामीले काठमाडौँ पठाएका छौँ, सलह नै हो भन्ने खबर आएको छ, उहाँले भन्नुभयो। उहाँले सलह आएको भन्ने यकिन भएपछि कृषकलाई सलहबाट बाली जोगाउन प्राथमिक तहको सुझाव सहितको सन्देश माइकिङ गर्दै हिँडेको समेत बताउनु भएको छ। अहिले थोरै आएकाले दैनिक बालीको अवलोकन गरी आवश्यक मात्रामा जाली तथा झुल हाल्न सुल्झाएका छौँ, उहाँले भन्नुभएको छ। धेरै आयो भने विषादी नै छर्कन्छौँ। सुदूरपश्चिमका 5 जिल्लामा सलह पुगेको प्रदेशका कृषि विकास निर्देशनालय प्रमुख यज्ञराज जोशीले जानकारी दिनुभयो। अहिलेसम्म कैलाली, डडेलधुरा, आसाम, बाजुरा र बैतडीका केही स्थानमा सलह देखिएको कृषि ज्ञान केन्द्रले जानकारी दिएका छन्, उहाँले भन्नुभयो। ऱ्यापिड रेस्पोन्स टिमले
बिजुली व्यवस्थापनको लागि सहयोग गरेको छ। वायुको चाप पूर्वबाट पश्चिम गएकोले त्यही अवस्था कायम रहे प्युठानको झुण्ड सुदूरपश्चिम आउँछ कि भन्ने अनुमान गरिएको उहाँले बताउनुभयो। प्रदेशले सलह व्यवस्थापनका लागि ढ्याङ्ग्रो छटाउने, स्पिकर बजाउने, राँको बाल्ने तथा विषादी छर्कने तयारी पनि गरिरहेको छ।